नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी, म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा थप 334 जनामा देखियो कोरोना संक्रमण। संक्रमितको संख्या 2634। थप 1 जनाको मृत्यु 20 गते भएको हो। कोरोना नियन्त्रणका लागि 10 अर्ब रुपैयाँ खर्च भएकोमा उठ्यो प्रश्न। भ्रष्टाचार भएको हुन सक्ने भन्दै छानबिनका लागि माग। लामो समयदेखि भन्सारमा थन्काइएका विद्युतीय सवारी साधन छुटाइएपछि अर्थमन्त्री विवादमा। बजेट अगावै सूचना चुहाइएको आरोप। सरकारले कर तिर्न ताकेता गरेपछि देशभरका उद्योगी व्यवसायी आन्दोलित। पर्सामा अर्थमन्त्रीको पुतला जलाइयो। आफ्नो बिजनेसको अनुसार राज्यलाई हामीले कर दिन्छौँ। काठमाडौँ उपत्यकामा लकडाउन खुकुलो बनाउने स्थानीय प्रशासनको निष्कर्ष। बजार सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई सिफारिस। विदेशमा अलपत्र परेका नागरिकलाई भोलिदेखि उद्धार गरिने। पहिलो चरणमा युएई र म्यानमारबाट फर्काउने तयारी। र अमेरिकामा जातीय विभेद विरुद्धको प्रदर्शन 10औं दिन पनि जारी। स्थिति नियन्त्रणमा लिन 10,000 भन्दा बढी पक्राउ। गौतम, भारतमा रहेका नेपालीहरू स्वदेश प्रवेशसँगै त्यसैगरी यो कोरोना परीक्षणको दायरा बढाएसँगै संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ र आज भने अहिलेसम्मकै सबैभन्दा धेरै 334 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा एक त तपाईले भने जस्तै परीक्षणको दायरा बढाइएको छ, अर्कोतर्फ क्वारेन्टिन एकदमै अव्यवस्थित छ। अव्यवस्थित क्वारेन्टिन भएका कारणले यदि एकजना संक्रमित क्वारेन्टिनमा बस्यो भने त्यहाँ बसेका अरू सबैलाई पनि कोरोना सर्ने डर भएको छ। त्यही कारणले पनि अहिले नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको विश्लेषकहरूले बताइरहेका छन्। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा आज थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्म दैनिक वृद्धि भएको सर्वाधिक सङ्ख्या हो। 300 भन्दा धेरैमा संक्रमण पुष्टि भएसँगै देशभर संक्रमितको कुल संख्या 2634 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले रौतहट, बागलुङ, दैलेख, मुगु, डोटी, सिन्धुली, म्याग्दी र स्याङ्जामा संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। त्यस्तै झापा, मोरङ र सप्तरीमा पनि संक्रमित थपिएका छन्। आजसम्म देशका सबै प्रदेशमा कुल 65 जिल्लामा संक्रमित भेटिएका छन्। अहिले देशभर 1,61,262 जना क्वारेन्टिनमा छन्। देशभरका अस्पताल र क्वारेन्टिनमा 2,334 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कुल 84,134 पिसिआर टेस्ट र 1,25,564 आरडिटी टेस्ट भएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3,867 वटा नमुनाको पिसिआर विधिबाट परीक्षण गरिएको छ। अहिलेसम्म 290 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा नारायणी अस्पताल वीरगञ्जबाट 5 जना र कलैया अस्पतालबाट 7 जना गरी 12 जना संक्रमित निको भई डिस्चार्ज भएका हुन्। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवाका 45 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु पुष्टि भएको हो। उनको पाल्पाको मिसन अस्पतालको आइसोलेसन कक्षमा 3 दिन अघि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ संक्रमण थियो संख्या 10 पुगेको छ।
पूर्वखोला 2 जाल्पा क्वारेन्टिनमा रहेका उनलाई स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको अस्पतालमा मृत्यु भएको हो। कोरोना संक्रमणको आशंकामा उनको शव समेत व्यवस्थापन गरिएको थिएन। उनी केही समय अघि भारतबाट फर्किएर क्वारेन्टिनमा बसेका थिए। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। सरकारले लकडाउनका कारण विदेशमा अलपत्र परेका नागरिकलाई भोलिबाट उद्धार गर्ने भएको छ। पहिलो चरणमा भोलि युएई र म्यानमारमा रहेका नेपाली फर्काइने भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार युएईबाट 179 जना र म्यानमारबाट 35 जना गरी भोलि 214 जनालाई काठमाडौँ ल्याइँदैछ। म्यानमारले आफ्ना नागरिक लिन आउने विमानमै नेपालका 35 जनालाई ल्याइदिने भएको हो। युएईले भोलिदेखि 8 वटा चार्टर्ड फ्लाइटमा नेपालीलाई फर्काउन लागेको हो। युएईबाट 4000 नेपाली फर्कने तयारीमा छन्। कुवेतमा रहेका करिब 3000 श्रमिकलाई पनि त्यहीँको सरकारले नेपाल पठाइदिने भएको छ। आम माफी पाएका कामदारलाई कुवेत सरकारले फिर्ता गर्ने भएको हो। कुवेतबाट अहिले करिब 5000 नेपाली घर फर्कने प्रतीक्षामा रहेका छन्। पहिलो चरणमा सरकारले समस्यामा परेका करिब 40000 नागरिकलाई स्वदेश फर्काउने तयारी गरेको छ। साउदी अरेबियाबाट 8000 फर्कने तयारीमा छन्। कतारबाट 11, मलेसियाबाट 7000 र साइप्रसका 400 पनि फर्कने सूचीमा छन्। त्यस्तै अध्ययनको सिलसिलामा रहेका 1500 बढी विद्यार्थीहरू स्वदेश फर्कन तयार छन्। एक दिनमा एक मुलुकमा एक उडान गरी 10 वटा उडान मार्फत उद्धार गर्ने सरकारको तयारी छ। नेपाल वायु सेवा निगमका 4 र हिमालयन एयरलाइन्सका 4 वटा विमान उद्धारका लागि तयार गरिएको छ। विमानस्थलमा ओर्लिएपछि उनीहरूलाई भक्तपुर, ललितपुर र काठमाडौँका 9 वटा पार्टी प्यालेसमा राख्ने तयारी छ। त्यसपछि स्थानीय तह र प्रहरीको सहयोगमा उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइनेछ। उपत्यकाका 3 वटै जिल्ला प्रशासन कार्यालयले सामाजिक दूरी सहितको स्वास्थ्य सतर्कता कायम गरी बजार पसल सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई सिफारिस गरेका छन्। व्यापारीहरूले लकडाउन उल्लङ्घन गर्दै पसल सञ्चालन गर्न थालेपछि आज उद्योगी व्यवसायी र काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारी सहित भएको बैठकले यस्तो निर्णय गरेको हो। व्यापारीहरूबाट प्राप्त सुझावका आधारमा व्यवसाय सञ्चालन गर्न लकडाउन खुकुलो बनाउनु पर्ने निष्कर्ष बैठकले निकालेको छ। डिस्टेन्सिङ कायम गर्दै र प्रोटोकल डिक्लेयर गरेर प्रोटोकल चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ। जसले सबैले भनौँ न प्रोटोकललाई ख्याल राखेर यसलाई चाहिँ अलि खुकुलो कसरी पार्न सकिन्छ भन्ने विषयमै छलफल भयो र सायद त्यही हिसाबको हाम्रो निष्कर्ष पनि निक्लेको छ र हामी त्यो निष्कर्षलाई हामी माथि सिफारिसको रूपमा पठाउँछौँ। छलफलमा सहभागी व्यवसायीहरूले बिहान 11 बजेदेखि साँझ 5:30 बजेसम्म उद्योग तथा बजार पसल सञ्चालनको वातावरण मिलाउन सुझाव दिएका छन्। उनीहरूले दिन बिराएर पालै पालो सबै किसिमको उद्योग व्यवसाय र पसल सञ्चालनको व्यवस्था मिलाउन माग गरेका हुन्। कुन खोल्नु हुँदैन र कुन कसरी खोल्ने अलि सिम्पल हेर्दाखेरि अब भयो। यो गाडीहरू मोटरहरू पनि जोड बिजोड गर्ने अनि यो पसल पनि अल्टरनेटिभ चाहे जसोसुकै आज मसँगै भएको पसल आज खोल्यो भने भोलि त्यसले बन्द गर्ने अनि पर्सि अर्कोले गर्ने त्यसरी गर्ने र 11 बजेदेखि 5:30 बजेसम्म मात्रै खोल्ने। शिक्षण संस्था, धार्मिक स्थल, सिनेमा हल, जिमखाना, खेलकुद लगायत क्षेत्र बाहेकमा लकडाउन खुकुलो पार्नुपर्ने सुझाव आएको छ। अत्यावश्यक सामान, मल, कृषि, कुरियर, सरकारी कार्यालय, निजी सङ्घ संस्था, उद्योग, निर्माण सम्बन्धी काम अघि बढाउनुपर्ने व्यापारीको माग छ। सामाजिक दूरी सहितको सिट व्यवस्थापन गरी जिल्लाभित्र आन्तरिक रूपमा सार्वजनिक यातायातको साधन सञ्चालन गर्ने व्यवस्था गर्न पनि उनीहरूले माग गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले बन्दाबन्दीमा पठन पाठनलाई पनि सहजीकरण गर्दै लैजाने सम्बन्धमा शिक्षा क्षेत्रका विज्ञ र सरकारवालाहरूसँग परामर्श गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा विज्ञहरूले बन्दाबन्दीमा अवरुद्ध भएको पठन पाठनका लागि विभिन्न विकल्प अघि बढाउन सुझाव दिएका छन्। जोखिमको स्तर हेरेर सम्भव हुने स्थानमा छिटो पठन पाठन सुचारू गराउने, सञ्चालन गर्न नसकिने स्थानमा अनलाइन तथा टेलिभिजन क्लासको विकल्प खोज्न उनीहरूले सुझाव दिएका हुन्। कसरी सुचारू रूपले सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, परीक्षालाई कसरी गर्ने अनि त्यसपछि डिजिटल टेक्नोलोजीमा कसरी जाने र यस भन्ने बारेमा हामीले व्यापक रूपमा त्यसमा छलफल गर्यौं।
समितिले भर्चुअल क्लास, विद्यार्थीको भौतिक उपस्थिति गराएर गरिने पठन पाठनका सम्बन्धमा सम्बन्धित क्षेत्रका विज्ञ र सरोकारवालाहरूबाट सुझाव लिएको जानकारी दिएको छ। प्राप्त सुझावलाई मस्यौदाको रूपमा मन्त्री परिषद बैठकमा लगिने समितिले जनाएको छ। प्राप्त भएका छन्, यसलाई चाहिँ नि क्रमशः अहिले अनलाइन एजुकेसन, टिभीबाट, रेडियोबाट, मोबाइलबाट शिक्षाहरू यो चाहिँ शैक्षिक शिक्षणका गतिविधि सञ्चालन गर्ने र क्रमशः मनोवैज्ञानिक उपचारका सँगसँगै यो सकारात्मक मनोवैज्ञानिक प्रचार प्रसारका गर्दै अनि बल्ल यसलाई चाहिँ नि विद्यालयमा गएर भौतिक उपस्थितिका सँगै पढाइ सुरु गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव प्राप्त भएको छ। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने बताएसँगै केही दिन यता उच्च स्तरीय समितिले विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालासँग छलफल गर्दै आएको छ। समितिले यसअघि अर्थविद, स्वास्थ्यकर्मी, उद्योगी व्यवसायी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतसँग छलफल गरिसकेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले अहिलेसम्म करिब 10 अर्ब रुपैयाँ खर्च गरेको विवरण सार्वजनिक भएपछि त्यसबारे प्रश्न उठ्न थालेको छ। स्वास्थ्यकर्मीलाई स्वास्थ्य सामग्रीको अभाव भइरहेको र क्वारेन्टिनमा राम्रो बस्ने खाने सुविधा नभइरहेको अवस्थामा सरकारले 10 अर्ब कहाँ खर्च गर्यो भन्ने सर्वत्र प्रश्न उठेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि उच्च स्तरीय समितिले कोरोना महामारी नियन्त्रणको लागि करिब 10 अर्ब रुपैयाँ खर्च भएको विवरण बुधबार सार्वजनिक गरेको छ। विवरण सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा भने त्यसलाई लिएर सर्वसाधारणले प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले ट्विट गर्दै क्वारेन्टिनमा बस्नेले खाना खान नपाएको अवस्थामा गरिएको 10 अर्ब खर्च अपारदर्शी भएको भन्दै भ्रष्टाचार हेर्ने निकायले छानबिन गर्न आवश्यक भएको बताएका छन्। खर्चलाई उनले राज्यको लुटको संज्ञा दिएका छन्। करिब 2500 संक्रमित र 9 जनाको मृत्यु हुँदा सरकारले गोठमा बनाएका क्वारेन्टिनमा मात्रै करिब 10 अर्ब खर्च गरेकोमा आश्चर्य व्यक्त भएको छ। कोइरालाले 20,000 बिरामी पुग्दा 100 अर्ब खर्च हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। सर्वसाधारणले पनि सामाजिक सञ्जालमा खर्चको हिसाब सार्वजनिक गर्न माग गरेका छन्। महामारीको समयमा सरकारले खर्च गर्नु स्वाभाविक भए पनि खर्चको हिसाब किताब सार्वजनिक र पारदर्शी गरिनुपर्ने माग पनि सामाजिक सञ्जालमा उठेको छ। कोरोना विरुद्ध अहिलेसम्म गरिएको तयारी राम्रो नभएको भन्दै सरकारी खर्च पारदर्शी नभएको दाबी समेत सामाजिक सञ्जालमा सर्वसाधारणले गरेका छन्। संक्रमण नियन्त्रणको लागि प्रभावकारी काम नभएको, क्वारेन्टिन व्यवस्थित नभएको जनगुनासो बढ्दै गएका बेला 9 अर्बको हिसाब किताब सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवले रकम सार्वजनिक गर्दा प्रदेश तथा स्थानीय तहको हिसाब अझै जोड्न बाँकी भएको र सार्वजनिक गरिँदा अझ खर्च बढ्न सक्ने अनुमान गरिएको बताएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि उच्च स्तरीय समन्वय समितिले कोरोनाको महामारी लगत्तै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएको समयदेखि हालसम्म कोरोना नियन्त्रण तथा रोकथामको लागि स्वास्थ्य सामग्री खरिद, क्वारेन्टिन निर्माण लगायतको कामको लागि रकम खर्च भएको बताएको छ। 10 अर्ब मध्ये धेरै रकम स्वास्थ्य सामग्री खरिदमा खर्च भएको बताइएको छ। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक भएको छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। राहत सामग्री वितरणको क्रममा विभिन्न स्थानीय तहमा कुहिएको चामल र दाल वितरण गरिएकोमा पनि छानबिन भइरहेको छ। त्यसैले सरकारले गरेको खर्च पारदर्शी नभएको धेरैको आशंका छ। खर्च मध्ये केन्द्र तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट अहिलेसम्म 2 अर्ब 76 करोड खर्च भएको छ। कोरोना भाइरसको उपचार तथा नियन्त्रणको लागि स्थापना गरिएको कोषमा 2 अर्ब 32 करोड जम्मा भएको छ। संक्रमण फैलाउँदै गएको अवस्थामा यही हिसाबले खर्च बढ्दै जाने हो भने खर्च धान्न नसक्ने अवस्था आउने हो कि भन्ने विषयमा शङ्का उत्पन्न भएको छ। त्यसैले अहिले नै कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि 9 अर्ब 87 करोड रुपैयाँको खर्च पारदर्शी हुनुपर्ने देखिएको छ।
होइन भने महामारी केही मानिसको लागि कमाउने मौका नबन्ला भन्न सकिने अवस्था छैन। बजेट संसदमा प्रस्तुत हुनु पहिले नै बजेट सम्बन्धी सूचना चुहाएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडामाथि नैतिक प्रश्न उठेको छ। उनलाई अमुक व्यावसायिक घरानालाई नयाँ कर र राजस्वका दर सम्बन्धी सूचना चुहाएको गम्भीर आरोप यतिबेला लागेको छ। 2073 जेठ 15 गते संसदमा अर्थमन्त्री विष्णु पौडेलले बजेट पेश गर्नु अघि नै सञ्चार माध्यममा अङ्क सहित खबर छापियो। सो विषयलाई लिएर प्रतिपक्ष कांग्रेसले संसद मात्रै अवरुद्ध गरेन। कांग्रेस संसदीय दलको बैठकले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको राजीनामा समेत माग्यो। भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा 2067 जेठमा केही सूचना मात्रै नभई बजेट नै लिक भएको थियो। त्यसबेला पनि प्रतिपक्ष कांग्रेसले कडा आपत्ति जनाएर छानबिनका लागि संसदीय समिति नै गठन गर्यो। समितिले बजेट संवेदनशील विषय भएको निष्कर्ष निकाल्दै अब उपरान्त बजेटका सूचना लिक नगर्न सरकारलाई निर्देशन नै दियो। यसपटक विद्युतीय गाडीको भन्सार वृद्धिका कारण अर्थमन्त्री डाक्टर युवराज खतिवडा आलोचना खेपिरहेका छन्। सोही विषयसँग जोडिएको सूचना चुहावटको विषयले उनी विवादमा तानिएका हुन्। आर्थिक विधेयकमा विद्युतीय गाडीको भन्सार वृद्धि हुन लागेको सूचना व्यवसायीलाई दिएर राज्य कोषलाई हानि पुर्याएको गम्भीर आरोप अर्थमन्त्री खतिवडामाथि लागेको छ। 67 र 73 साल जस्तै कांग्रेस अहिले पनि प्रमुख प्रतिपक्षमै छ। तर बजेटको सूचना लिक भएकोमा यस अघि जस्तो कांग्रेस आक्रामक छैन। कारण बजेट सम्बन्धी ज्ञान भएका व्यक्ति कांग्रेसबाट संसदमा नभएर हो वा अहिलेका अर्थमन्त्रीसँग कुरा मिलेर हो, त्यो कांग्रेस नै जानोस्। तर यो विषयमा इमानदार सचेत नागरिक र व्यवसायीले भने यो विषय निरन्तर उठाइरहेका छन्। यस पटक भएको के हो? जेठ 15 गते अर्थमन्त्री खतिवडाले आर्थिक वर्ष 2077-78 को लागि नयाँ कर र राजस्वका दरहरू प्रस्ताव गरे। त्यो प्रस्तावमा 1.5 दर्जन भन्दा बढी सामानहरूको राजस्व तथा करका दरमा समायोजन गरिएको थियो। त्यसमध्ये विद्युतीय गाडीको भन्सार, अन्तःशुल्क र सडक कर बढाइएको थियो। यसअघि 10% रहेको भन्सार दरलाई बढाएर 40% पुर्याइएको थियो भने अन्तःशुल्कलाई 50 देखि 80% सम्म बढाइएको थियो। यसो गर्दा विद्युतीय गाडीको मूल्य 7 गुणासम्म बढ्ने अवस्था थियो। नेपालमा आयात भइरहेका गाडीमा यो 5 गुणासम्मको मूल्य वृद्धि थियो। बजेट अघि विद्युतीय गाडीको भन्सार मूल्यको 29.27% कर तिर्नु पर्थ्यो भने अहिले बढेर 179.79% कर तिर्नु पर्ने अवस्था भएको छ। तर आश्चर्य लाग्दो कुरा त अर्थमन्त्रीले कर वृद्धि गर्नु एक साता अघि मात्रै भन्सार नाकाबाट 115 वटा भन्दा बढी विद्युतीय गाडीहरू भित्रिए। जम्मा 120 वटा एमजी ब्रान्डका र किया ब्रान्डका जम्मा 2 थान 1 महिना अगाडिदेखि जेठ 14 गतेसम्म पास भएको अवस्था हो। तेस्रो मुलुकबाट आएको हो। एमजी ब्रान्डको चाइनाबाट आएको छ। यसको इम्पोर्टर पारामाउन्ट मोटर्स भन्ने छ भने किया गाडी चाहिँ कोरियाबाट यहाँ आएको हो। त्यो गाडीको इम्पोर्टर कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेस हो। अचम्म लाग्दो त के छ भने ती मध्ये अधिकांश गाडीहरू एमजी कम्पनीका हुन् र विशाल ग्रुपको स्वामित्वमा रहेको पारामाउन्ट मोटर्सले बिक्री गर्दै आएको गाडी हो। विशाल ग्रुपका अध्यक्ष अहिले जुवा खालबाट पक्राउ परी प्रहरी हिरासतमा छन्। यसरी हेर्दा अर्थमन्त्री खतिवडाले कर सम्बन्धी सूचना बजेट आउनु पहिले नै सम्बन्धित व्यवसायीलाई चुहाएको प्रमाणित हुन्छ। अब प्रश्न उठ्छ, एउटा कम्पनीलाई एउटै निर्णयबाट अर्बौं रुपैयाँ फाइदा हुने सूचना अर्थमन्त्री खतिवडाले त्यसै चुहाए होलान् त? अर्थमन्त्री र विशाल ग्रुप बीचको साँठगाँठ के हो? चकलेटमा गरिएको भन्सार कटौती साँठगाँठ प्रमाणित गर्ने अर्को प्रमाण हुन सक्दैन र? अहिलेको अवस्थामा चकलेटको भन्सार घटाउनु पर्ने आवश्यकता हो र?
संसद र सामाजिक सञ्जालमा उठेका विषयलाई आधार बनाउने हो भने खतिवडामाथि लागेका आरोप प्रमाणित हुने प्रशस्तै आधारहरू छन्। ती आवाज र तर्कहरूलाई नजरअन्दाज गरेर यो विषयलाई एउटा संयोगको रूपमा हेर्न सकिने अवस्था छैन। कोरोनाको बहानामा तरकारी र फलफुल नष्ट गर्नेलाई तत्काल कानुन बमोजिम कारवाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले देशका विभिन्न स्थानमा ठूलो मात्रामा कृषिजन्य वस्तु नष्ट गरिएको भन्दै तरकारी र फलफुल नष्ट गर्नेलाई तत्काल कारवाही गर्न निर्देशन दिएको हो। समितिले कोरोनाबाट समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्ति दिन पनि भनेको छ। कुखुरा पालक कृषकहरूलाई गुणस्तरीय दाना मात्र उपलब्ध गराउन दाना उद्योगीहरूलाई अनुरोध गर्दै दानाको गुणस्तर नियमित चेक जाँच गरी कैफियत देखिएमा तुरुन्त कारबाही गर्न। बैठकमा कृषि मन्त्री घनश्याम भुसालले किसानलाई राहत दिने गरी एक्सन प्लान बनिरहेको जानकारी दिए। उनले किसानलाई रासायनिक मह उपलब्ध गराउने र बजारीकरण गर्ने लगायतमा सरकार केन्द्रित रहेको भन्दै निराश हुनुपर्ने अवस्था नरहेको पनि बताए। यो गर्न खोजेको चाहिँ कृषिलाई यसलाई कृषिको संरक्षण गर्न खोजेको कृषि संरक्षण होस्। गृहमन्त्री रामबहादुर थापाले तरकारी र फलफुलको ओसार पसारमा अवरोध नहुने भन्दै अवरोध गर्नेलाई कारवाही गरिने प्रतिबद्धता जनाए। यो पास सिधा गृह मन्त्रालयको बारे आउन गर्ने भन्ने हामीले त्यो नियमहरू चाहिँ त्यो बनाएका थियौँ। अब परिस्थिति अनुसार चाहिँ अब यसलाई अलिकता सहज र अलिकता सरलीकरण गर्ने हामी सोचिरहेका छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक खाद्य वस्तुको निर्यातमा कुनै अवरोध नहुने बताए। समितिले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न पनि सरकारवाला मन्त्रालयको ध्यानाकर्षण गराएको छ। गौतम, कोरोना कहरसँगै नेपालमा पनि निकै लामो समयदेखि लकडाउन जारी छ र यो लकडाउन सँगसँगै व्यापार व्यवसाय, उद्योग, कल कारखाना सबै बन्द छन् र हरेक क्षेत्र प्रभावित छ। तर यसरी प्रभावित भइरहेकै बेला सरकारले भने कर तिर्न ताकेता गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ। हो, अहिले नेपालभर नै उद्योगी व्यवसायी सडकमा उत्रिएका छन् सरकारले कर तिर्न गरेको ताकेताको विरोधमा। र व्यवसायीहरूले पटक पटक सरकारलाई भेटेर विभिन्न सहुलियतको माग गरेका थिए, विभिन्न विषयमा अनुदानको माग गरेका थिए। तर अनपेक्षित रूपमा कर तिर्न ताकेता गरेपछि अर्थमन्त्रीको आलोचना भइरहेको छ भने व्यवसायीहरूले यो कर तिर्न ताकेताको सट्टा त सूचना अनुदानको आउनुपर्ने भन्ने किसिमका अभिव्यक्ति पनि दिइरहेका छन्। अब यसै सम्बन्धी थप खबर। उद्योग व्यवसाय बन्द भएको समयमा करका लागि सरकारले दबाब दिएको भन्दै वीरगञ्जमा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीले घण्टाघर चोकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पुतला समेत जलाएका छन्। सरकारवादी सङ्गठनकै पार्टीकै नेता कार्यकर्ताहरूले पनि अर्धनङ्गन जुलुस अनुसार कपडा खोल आन्दोलन गर्नुभएको थियो र आज नेभी सङ्घले यो आन्दोलन गरिरहेको छ। यो जुन आन्दोलन तपाईहरूले गर्दै हुनुहुन्छ यो खास के को लागि होला? त्यो अब अर्थमन्त्रीज्यूले जुन हिजो एउटा गर्नुभयो कि कर तिर्नुपर्छ भनेर जुन वक्तव्य आएको छ त्यसको विरोधमा हामी अहिले सडकमा उत्रेका छौँ। अनि अहिले कुनै पसल र उद्योग कल कारखाना सबै मानिस अहिले कोरोना महामारीमा गुजिरहेका छन्। यस्तो बेलामा भयभरको त सबै खाइसके, घरमा राखेको सबै, अनि अहिले आएर कर कहाँबाट तिर्छन्? अहिले वातावरण हामी यो भन्दैनौँ कि कर तिर्नुपर्ने हो, तर टाइम पाउनु पर्यो नि त, पसल खुल्नु पर्यो, मान्छेले कमाउनु पर्यो अनि न तिर्ने हो। हाम्रो यो र्याली गर्ने कुनै रहर त थिएन, तर यो बाध्यताले हाम्रो यो अहिलेको केन्द्र सरकार र प्रदेश सरकार दुईटै सरकार सुतिरहेको अवस्थामा व्यापारी, आम जनता, नागरिकहरू मरिरहेका छन्। जो डेली वेजेसमा कमाउनेहरूलाई भोक हेर्नुहोस्, आजको दिनमा घर भाडामा बस्नेहरूलाई कसरी भइरहेको छ त्यो पनि हेर्नुहोस्। घर भाडा तिर्न सकिरहेको छैनन्, त्यसरी हो हेर्नुहोस्। आजको दिनमा समस्या धेरै छ। कर कहाँबाट तिर्ने? कम्पनी छैन, कामदाम छैन भने कसरी हुन्छ? त्यसैले पुतला बनाएर चाहिँ ल्याइएको छ र यहाँ जलाउने काम हुँदैछ। र जुन यहाँ अर्थमन्त्रीको एउटा जुन यो समय अवधि तोक्ने हिसाबमा जुन कुराकानी आयो, वास्तवमा यहाँका बुद्धिजीवी, व्यापारी,
वर्ग सबैले चाहिँ यसको विरोध गरेका छन् र यसको कहीँ न कहीँ नेपाल सरकारले जुन एउटा 27 गतेको सीमावधि तोकेको थियो त्यसलाई केही सहज हुन्छ भनेर त्यसको चाहिँ समय अवधि सारेर 7 गतेसम्म ल्याइयो तर पनि जनताको आक्रोश र व्यापारीहरूको पीडाले गर्दा विद्यार्थीहरूले जुन आन्दोलन गरिरहेका छन् यसमा प्रहरीले हस्तक्षेप गरिसकेपछि अहिले विद्यार्थी र प्रहरी बीचको एउटा जुन दूरी झडप हल्का घम्साघम्सीमा पुगेको छ। लकडाउनले उद्योग व्यापार ठप्प भएको समयमा कर तिर्न सरकारले ताकेता गरेको भन्दै नेपालगञ्जमा उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। सरकारले कर तिर्न दिएको समय अपर्याप्त भएको भन्दै उद्योगी व्यवसायीले आज प्रदर्शन गरेका हुन्। लकडाउन खुलेको 3 महिनापछि कर तिर्ने व्यवस्था गरिनुपर्ने माग नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले गरेको छ। जुन दिन लकडाउन सकिन्छ नेपालमा त्यसपछिको हामीलाई 3 महिना समय चाहिन्छ कर बुझाउनको लागि। त्योभन्दा अगाडि हामीले कर बुझाउन सक्दैनौँ। हामी राज्यलाई कर दिन्छौँ। प्रत्येक व्यवसायी कोही 10 वर्ष पुरानो होला, प्रत्येक उद्योगी कोही 20 वर्ष पुरानो होला। हरेक वर्ष आफ्नो आफ्नो बिजनेसको अनुसार राज्यलाई हामीले कर दिन्छौँ। उद्योगी व्यवसायीले महामारीको समयमा कर तिर्न बाध्य पार्नुभन्दा राहत घोषणा गर्नुपर्ने माग गरेका छन्। कोरोना भाइरसका कारण उद्योग व्यवसाय बन्द रहेका बेला सरकारले असार 7 गतेसम्म कर तिर्नुपर्ने भनेपछि देशभरका उद्योगी व्यवसायी आक्रोशित भएका छन्। बाँकेमा व्यवसायीहरूले लकडाउनका कारण समस्यामा परेको भन्दै कर लगायतका क्षेत्रमा छुट दिन माग गरेका छन्। प्रजातान्त्रिक उद्योग व्यवसायी सङ्घले उद्योग वाणिज्य सङ्घलाई ज्ञापन पत्र बुझाउँदै लकडाउनका कारण समस्यामा परेका व्यवसायीलाई सहुलियतका लागि पहल गर्न माग गरेका हुन्। ज्ञापन पत्र बुझ्दै उद्योग वाणिज्य सङ्घ कोहलपुरका अध्यक्ष चक्रबहादुर अधिकारीले लकडाउनले समस्यामा परेका उद्योगी व्यवसायीलाई कर तिर्न ताकेता गरेर सरकारले थप समस्यामा पारेको भन्दै आन्दोलन गर्नुको विकल्प नभएको बताए। कारोबारको अवधिको म्याद थप गर्न, घर बहाल कर छुट दिन, व्यावसायिक सटरहरूको भाडा छुट गर्न पहल गर्न उनीहरूले माग गरेका छन्। त्यस्तै कोहलपुरका वस्तुगत व्यापारीले पनि कोहलपुर नगर प्रमुख लुटबहादुर रावत मार्फत सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। होटल व्यवसायी सङ्घ बाँके, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके, जुत्ता पसल व्यवसायी सङ्घ बाँके, कपडा व्यवसायी सङ्घ बाँके लगायतले ध्यानाकर्षण पत्र बुझाएका हुन्। सङ्घीय संसदको 6औं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने भएका छन्। नेपालको नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि सरकारले ल्याएको संविधानको दोस्रो संशोधन विधेयक प्रक्रियामा गइसकेको छ। सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाको बैठकमा टेबल भइसकेकाले यही अधिवेशनमा राजनीतिक दलको तर्फबाट दर्ता भएका संविधान संशोधन सम्बन्धी अन्य विधेयक प्रक्रियामा नजाने भएको हो। एउटै अधिवेशनमा समान विषयको विधेयक एकभन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीले गरेकाले संविधान संशोधन सम्बन्धी अन्य 2 विधेयक यस अधिवेशनमा पेश हुन नसक्ने भएको हो। परिस्थिति या त्यो संविधान संशोधनको मकसद, उद्देश्य, त्यसमा प्रयोग भएका भाषा शब्दहरू चाहिँ सचिवालयले पनि, सम्मान्य सभामुखज्यूले पनि र गभर्नमेन्टले पनि अत्यन्त सुझबुझका साथ अध्ययन गर्नुपर्ने हुनसक्छ। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा पनि सभामुखको आदेश नभए प्रतिनिधि सभा नियमावलीमा भएको संविधान संशोधन सम्बन्धी राजनीतिक दलका विधेयक चालु अधिवेशनमा प्रस्तुत हुन नसक्ने बताउँछन्। 6 मा भएका विषयसँग सम्बन्धित छ भने सम्बन्धित प्रदेशको सहमतिको लागि पठाउनु पर्ने व्यवस्था छ र सम्बन्धित प्रदेशले चाहिँ त्यो बारे निर्णय गरेर पठाएको खण्डमा अगाडि बढ्न सक्छ र यदि त्यसलाई चाहिँ सहमति दिएन प्रदेश सम्बन्धी प्रदेशले भनेदेखि त्यो विधेयक अगाडि बढ्न सक्दैन। सरकारको संविधान संशोधन विधेयक बाहेक राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी, नेपाली कांग्रेस र जनमोर्चाको तर्फबाट विधेयक दर्ता भएका छन्।
2 महिनापछि काठमाडौँका व्यापारीहरूले आफू खुसी पसल सञ्चालन गर्न थालेका छन्। काठमाडौँको मुख्य बजार, न्यू रोड, दरबार मार्ग, चावहिल, बानेश्वर लगायतका क्षेत्रमा आज बिहान पसल खुलेका हुन्। लकडाउनका कारण भोकै मर्ने अवस्था आएको भन्दै सरकारको निर्देशन उल्लङ्घन गर्दै व्यापारीहरूले आज बिहान 11 बजेसम्म पसल खोलेका हुन्। सरकारको निर्णय 2 महिनाभन्दा लामो समयसम्म पालना गरेको तर राज्यले कुनै विकल्प नदिएपछि पसल खोल्न बाध्य भएको व्यापारीहरूको भनाइ छ। अब हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै व्यवसाय सञ्चालन गर्नुपर्छ र हामीले चाहिँ एउटा चाहिँ स्वास्थ्य सामग्रीहरू युज गर्दै सामाजिक दूरीलाई कायम राख्दै हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्छ। हामीले अब व्यवसाय सञ्चालन गरेनौँ भने अब एकदमै हामीलाई अप्ठ्यारो स्थिति परेर जान्छ। सरकारले कर मागेको, ब्याङ्कले सामा ब्याजको ताकेता गरेको र घरबेटीले घर भाडा मागेको अवस्थामा पसल खोल्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। किराना र औषधि लगायतका पसल यसअघि नै खुलेका थिए। आजदेखि हार्डवेयर, मोबाइल, कपडा र फलफुल लगायत पसल सञ्चालनमा आएका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आह्वानमा व्यापारीले पसल खोल्न थालेपछि उपत्यकामा सुरक्षा चुनौती बढेको छ। महासङ्घले प्रेस विज्ञप्ति जारी गर्दै उपत्यकाभित्रका सबै खाले मल, सपिङ सेन्टर, विशाल बजार, महाबौद्ध लगायतका मुख्य व्यापारिक केन्द्रहरू खुल्ने हिजो नै जानकारी गराएको थियो। केही स्थानमा भने खुलेका पसल प्रहरीले बन्द गराएको छ। पर्सामा भोलिदेखि जोर बिजोर प्रणाली अनुसार पसल खुल्ने भएका छन्। लामो समयदेखिको लकडाउनका कारण समग्र अर्थतन्त्रमा परेको असरलाई मध्यनजर गर्दै जोर बिजोर प्रणाली अनुसार वीरगञ्जको पसल खोल्न जिल्ला प्रशासनले अनुमति दिएको हो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जोर गतेका दिन कपडा, कस्मेटिक, इलेक्ट्रोनिक्स लगायतका पसल खोल्ने निर्णय गरेको हो। बिजोर गतेका दिन हार्डवेयर, साइकल, मोटर तथा मोटर पार्ट्स, अटो वर्क्स, भाँडा बर्तन, सुनचाँदी, फर्निचर लगायतका पसल खोल्ने सहमति भएको छ। पसलहरू बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मात्रै खोल्न पाउने व्यवस्था गरिएको छ। संसदीय समितिले कोरोना महामारीका बेला स्वास्थ्य जोखिममा रहेका नागरिकलाई सहज र सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको महिला तथा सामाजिक समितिको बैठकले नागरिकलाई नियमित र सहज रूपमा स्वास्थ्य उपचार दिन निर्देशन दिएको हो। गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा मृत्यु भइरहेको देखिएको भन्दै समितिले उच्च स्वास्थ्य जोखिममा रहेका व्यक्तिको जीवन रक्षाका लागि सबै विकल्प प्रयोग गर्न पनि सरकारलाई भनेको छ। समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा जीवन क्षति भइरहेको देखिन्छ। यो संख्या क्रमिक रूपमा बढ्दो छ। मातृ मृत्यु दर अनपेक्षित रूपमा वृद्धि भएको छ। यस अन्य रोगका बिमारीहरूले उपचार नपाएका कारण ज्यान गुमाउनेको संख्या पनि वृद्धि भएको छ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोरोनाका कारण गर्भवती महिलाको जाँच हुन नसक्दा मृत्यु संख्या बढेको स्वीकार गरे। उनले गर्भवती, सुत्केरी महिलाको समयमा नै स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाउने आश्वासन दिएका छन्। अब यो डाटा पनि कति सत्यता छ, कति के आधिकारिकता हो भन्ने कुरो पनि हामीले भेरिफाई त गरेका छैनौँ। तैपनि जे होस्, हामीले अहिले गर्भवती महिला दिदीबहिनीहरूको यसको एउटा यो जुन डेटा छ, यो डेटामा हामी पक्कै पनि समितिले पनि त्यसप्रति पनि संवेदनशील भएर यो मिटिङको आयोजना गर्नुभएको छ। छलफलमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाको महामारी देखिएसँगै संक्रमितको उपचार गर्न तय गरिएको उपचार मोडालिटी परिवर्तन गरिने जानकारी दिए। दिनभन्दा बेसी भएको छ, त्यसलाई एभरेज मान्दाखेरि हुने सङ्ख्या अन्य प्रदेशको र कर्णालीको हेर्नु पनि बराबर छ। भन्नुको मतलब छिटो स्पिड चाहिँ कर्णालीले लिएको छ। त्यो चाहिँ जोखिम त्यसरी पनि हुन्छ, त्यस कारण मान्छेको मुभमेन्टलाई मुख्य कुरा हो भनेर चाहिँ भन्न चाहन्छु। बैठकमा समिति सदस्यहरूले राज्य संयन्त्र कोरोना नियन्त्रण, रोकथाम र उपचारमा केन्द्रित हुनु सकारात्मक रहेको भए पनि अन्य स्वास्थ्य जोखिममा रहेका व्यक्तिहरूको सहज उपचारको व्यवस्थामा पनि लाग्नुपर्ने धारणा राखेका थिए। दैलेखमा थप 113 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै दैलेखमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 218 पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा दैलेखका थप 105 र सुर्खेतमा गरिएको परीक्षणमा 8 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा संक्रमित
हुने सबै दैलेखको नारायण नगरपालिकाका रहेको बताइएको छ। नारायण नगरपालिकामा मात्रै अहिलेसम्म 195 संक्रमित भेटिएका छन्। दाङमा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहीबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको परीक्षणमा दाङका थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमितहरू सबै घोराई उपमहानगरपालिका बबई र बङ्गाचली गाउँपालिकाका रहेका छन्। संक्रमित 16 देखि 36 वर्ष उमेर समूहका रहेका छन्। बाँकेमा आज 42 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण देखिएका मध्ये 40 जना जानकी गाउँपालिकाका छन्। जानकी गाउँपालिका वडा नम्बर 1 का 15 देखि 32 वर्ष उमेरका 40 जनामा कोरोना देखिएको हो। नेपालगञ्जको वडा नम्बर 12 र 15 नम्बर वडाका 35 र 20 वर्षका 2 व्यक्ति पनि कोरोना संक्रमित भएका छन्। बाँकेमा कोरोना संक्रमित 255 जना पुगेका छन्। बाँकेमा 4000 भन्दा बढीको पीसीआर जाँच भइसकेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 2 मा 102 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। थपिएका संक्रमितहरूमा रौतहट जिल्लाका मात्र 65 जना छन्। रौतहटको स्नाथमा 46, गुजरा नगरपालिकामा 8, गढीमाई नगरपालिकामा 7 जना तथा माधवनारायण, चन्द्रपुर, फतुवा, विजयपुर नगरपालिकामा 1-1 जना तथा दुर्गा भगवती नगरपालिकामा पनि 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बारा र सप्तरीमा 12-12 जना संक्रमित थपिएका छन्। धनुषामा 6, महोत्तरीमा 3, सर्लाहीमा 3, पर्सामा 1 जना गरी कुल 102 जना रहेका छन्। भारतीय सीमावर्ती जिल्लासँग सिमाना जोडिएको प्रदेश 2 कोरोना भाइरस संक्रमणको जोखिम क्षेत्र बन्दै गएको छ। जिल्ला अदालत रुकुमले चौरजहारी हत्याकाण्डमा अनुसन्धानका लागि पक्राउ गरेका चौरजहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लसहित 18 जनालाई 10 दिन थुनामा राख्न अनुमति दिएको छ। हत्याकाण्डमा थप अनुसन्धानका लागि 25 दिने समय माग गर्दै सरकारी वकिल कार्यालय रुकुमले जिल्ला अदालतमा पेश गरेको थियो। अदालतले उनीहरूलाई जाजरकोटका 6 युवाको हत्या गरेको अभियोगमा थप अनुसन्धान गर्नका लागि थुनामा राख्न अनुमति दिएको हो। पश्चिम रुकुम चौरजहारी हत्याकाण्डमा संलग्न भएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। रुकुम पश्चिम चौरजहारीमा प्रेमिकालाई भगाउन आएका युवाहरूलाई चैत 10 गते घेरा हालेर हत्या गरी भेरी नदीमा बगाएको आरोप लागेको छ। जाजरकोटका नवराज विक र मल्लथर्की युवती बीचमा प्रेम सम्बन्ध रहेको थियो। परिवारको सहमति नभएपछि विक 18 जना साथीसहित युवती लिन पुगेका थिए। उनीहरूलाई चौरजहारीवासीले लखेड्दा 6 जना युवाको ज्यान गएको बताइएको थियो। गाउँलेहरूले जातीय विभेदका आधारमा हिंसा गरेको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। सांसदहरूले जाजरकोट रुकुम पश्चिममा भएको जातीय घटनाको अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। आज सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भेटी मानबहादुर विश्वकर्मा सहितका केही सांसद र दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिले संयुक्त रूपमा हस्ताक्षर गरी ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्नेतर्फ सरकार गम्भीर नबनेको भन्दै संसदीय विशेष समिति गठन गर्न सभामुखसँग माग गरेका छन्। छानबिन गर्दैन। अब सरकारले घटनालाई ढाकछोप गर्न सक्छ। अब सरकारले अपराधी लुकाउन सक्छ र घटनाका विवरणहरूलाई तोडमोड हुन सक्छ। त्यसै कारणले खबरदारी गर्दै हामीले आन्दोलन गरेको हुनाले त्यो आन्दोलनको तर्फबाट जनताको एक मात्र सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको थलो संसदबाट उच्च स्तरीय भन्नाले संसद नै उच्च स्तरीय हुने भएको हुनाले सर्वदलीय छानबिन समिति गठन होस् भनेर सभामुखसँग हामी अनुरोधका साथ ज्ञापन पत्र बुझाउन आएका हौं। ज्ञापन पत्र बुझ्दै सभामुख अग्निप्रसाद सापकोटाले समिति गठन गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र त्यसबारे सबैसँग परामर्श गर्ने प्रतिक्रिया दिएका छन्। ज्ञापन पत्रमा सांसदहरूले छुवाछुत मुक्त राष्ट्र घोषणाको 14 वर्षमा प्रवेश गर्दा पनि रुकुम पश्चिममा भएको घटनाले नेपालको संविधान, जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 लगायत प्रचलित ऐन कानूनहरू, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र लगायत विभिन्न प्रतिबद्धताहरूलाई रुकुम पश्चिमको घटनाले ठाडै चुनौती दिएकाले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चौरजहारीमा भएको घटनामा 6 जनाले ज्यान गुमाएका छन्।
भैरहवाको एक क्वारेन्टिनमा सँगै राखिएका पुरुषहरूले मदिरा सेवन गरेको गुनासो क्वारेन्टिनमा बस्दै आएका महिलाहरूले गरेका छन्। सिद्धार्थनगर नगरपालिकाले निर्माण गरेको भैरहवा नमुना माविको क्वारेन्टिनमा बस्ने पुरुषहरूले मदिरा सेवन गर्दा असुरक्षित हुनु परेको गुनासो महिलाहरूले गरेका हुन्। पुरुषहरूले दिनहुँ मदिरा सेवन गरेर झगडा गर्ने, अपशब्द बोल्ने गरेको उनीहरूको भनाइ छ। प्रहरी सुरक्षा बीच क्वारेन्टिनमा कसरी मदिरा भित्रियो भन्ने विषयमा छानबिन गर्न समेत उनीहरूले माग गरेका छन्। रूपन्देहीका प्रहरी उपरीक्षक हेमकुमार थापाले मदिरा क्वारेन्टिनमा पुगेको विषयमा छानबिन गरिने बताएका छन्। क्वारेन्टिनमा 3 प्रहरी र सशस्त्र प्रहरीका 2 जवान 24 घण्टा खटिने गरेका छन्। क्वारेन्टिनमा 55 जना पुरुष, 17 जना महिला, 5 जना बालिका र 14 जना बालकलाई राखिएको छ। रोजगारीको सिलसिलामा बागलुङ आएका भारतीय नागरिक अलपत्र परेका छन्। लकडाउनका कारण 45 भन्दा बढी भारतीय नागरिक अलपत्र परेका हुन्। भारतीय मजदुरहरूले आफूहरू आफ्नै देशमा फर्कन चाहे पनि अनुमति नपाउँदा सदरमुकाममै अलपत्र परेको बताएका छन्। भारतीय नागरिकहरू यहाँ चाहिँ मजदुरहरू फसिरहेका छन् सर। यिनीहरूले काम पनि पाएको छैन, नानी घर जान चाहिरहेका छन्, घर जान पाएको छैनन् सर। मजदुरीको लागि बागलुङ आएका उनीहरू बन्दाबन्दीले काम पाउन छाडेपछि खान बस्न समेत समस्यामा रहेका छन्। बागलुङ उद्योग वाणिज्य संघले अलपत्र नागरिकको उद्धारका लागि पहल गरिदिन आग्रह गरेको छ। भारतबाट आएर काम गर्ने साथीहरूलाई सबैलाई पठाउनु पनि सबैबाट पहल भएर छिटो पठाउनु भाउले आफ्नो ठाउँमा जाने भन्नुभएको छ। हामीले चाहिँ पठाउने पहल गर्दैछौँ। बजार पूर्ण रूपमा ठप्प भएपछि काम नपाउँदा पूर्ण रूपमा बेरोजगार भएपछि मजदुरलाई खाना जुटाउन पनि समस्या भएको छ। बागलुङमा निर्माण कार्य, सैलुन र कवाडी क्षेत्रमा काम गर्न भारतीय नागरिक आउने गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा सबै प्रदेशमा वर्षा भयो। आज राति गण्डकी, बागमती 2 र 1 नम्बर प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा मौसम सामान्य बदली रहनेछ। सातै प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।